आइरिनस। तेस्रो मण्डलीको को थियो? मार्टिन लुथर होइन। त्यसपछि चौथो मण्डलीमा थियो कोलम्बा भन्छ, पाँचवामा लुथर, छठवा फिलाडेल्फियाको को पो थियो? वेस्ली। अनि हाम्रो समयमा ब्रह्नाम भन्छ। अब हेर्नुहोस्, यदि यो मण्डलीहरूलाई यसरी सम्बोधन गरिराखेको छन् भने then the question is ब्रदर ब्रह्नाम त छैन त हामीसँग त। जन वेस्लीको जीवनकालभरि भन्दा त लामो थियो त फिलाडेल्फिया त। मार्टिन लुथरको जीवनकाल भन्दा त है यो सार्डिस त निकै लामो थियो त। कोलम्बाको जीवन भन्दा त त्यो त है थायटिरा त सायद 5 गुणा लामो थियो होला, या 7 7 7 49 7 8 56 almost 10 times होला। So what is the meaning? किन चाहिँ यी नामहरू दिएको छ? मतलब त्यो मण्डलीमा परमेश्वरले दिएको दूत अनि अभिषेकमा सबभन्दा म्याक्सिमम आत्माको अभिषेक को माथि प्रकट भयो, चुनिएको यी दासहरू। ओके, सो यसरी लेखिएको छ। बट देन रिमेम्बर यो मण्डलीहरू को कहाँ छन् अरे? एसियामा छ। थुप्रै मण्डली, अब जस्तै मण्डली चाहिँ कलस्टीमा नि त थियो होइन, फिलिपीमा नि त थियो, गलातीमा नि त थियो, कोरिन्थमा नि त थियो, अरू कहाँ थियो? थेसलोनिकामा नि त थियो। तर प्रभुले चुन्नु भएन यिनीहरूलाई। इफिससलाई चुन्नुभयो, स्मर्नालाई चुन्नुभयो, पर्गामसलाई चुन्नुभयो, थायटिरालाई चुन्नुभयो, सार्डिसलाई चुन्नुभयो, फिलाडेल्फियालाई चुन्नुभयो, अनि लाउडेसियालाई चुन्नुभयो। किन प्रभुको उहाँको बुद्धिमा ज्ञानमा उहाँलाई थाहा थियो कि यी 7वटा मण्डली लोकल चर्चमा भएको अवस्था चाहिँ पछि गएर दोहोरिनेछ। अनि यसै कारण हामी भन्छौँ 7 मण्डलिक युग। 7 मण्डलिक युग। अब हामीले 2 अध्याय अनि 3 अध्यायमा चाहिँ परमेश्वरले यी 7 मण्डलीहरूलाई के सन्देश दिनुभयो यो पढ्छौँ। टाइम कति भयो? नो टाइम रिकर्डिङ टाइम कति भयो? ओके, नाउ एक अध्याय सक्यो। क्यान बी पज फर अ मोमेन्ट? एक अध्याय सजाहरूलाई मानिने हुन्छ किनभने समय नजिक छ। ओके, चालपद। अब यो चिठी कसलाई लेखेको छ? यूहन्नाले भन्छ एसियामा भएको 7 मण्डलीहरूलाई लेखेको हो। Now Asia doesn't mean China, Asia doesn't mean Philippines। यो सन्दर्भमा त्यो जमानामा टर्कीलाई एसिया भनी भन्थ्यो। आज पनि एसिया माइनर भन्छ होइन? एसिया माइनर भन्छ होइन टर्कीलाई? Am I right? एसिया माइनर भन्छ। अनि यो टर्की अनि सिरिया यो इलाकाहरूमा पौल अनि अरू प्रेरितहरू घुमेर मण्डलीहरू स्थापना भएको थियो। ती मण्डलीहरूको नाम हामी पढ्छौँ। के भयो? कोरिन्थियन्स, इफिसियन्स, गलेसियन्स, फिलिपियन्स, थेसलोनियन्स, अरू तिमोथियन्स चाहिँ होइन, तिमोथी नाम हो है। यी नामहरू छ। जग्गा जग्गामा जम्मा भएको सेवकाईमा भएको है यी चर्चेसहरू हुन्।
अनि के भएछ भने यो थुप्रै एसिया माइनरमा भएको चर्चहरू मध्ये प्रभुले 7 वटा चर्चलाई चाहिँ चुन्नु भएछ यो चिठीहरू लेख्न। अनि उनीहरूको नाम हो, पहिला भनिहालौँ, लाउडेसिया, त्यसपछि फिलाडेल्फिया, त्यसअघि सार्डिस, त्यसपछि थायटिरा, त्यसपछि पर्गामस, त्यसको अगाडि स्मर्ना, अनि त्यसको अगाडि इफिसस, इफिसियन्स क्या त, इफिसस, राइट। सो यो 7 वटा जग्गाहरूलाई चाहिँ परमेश्वरको आत्माले सुनिएर यिनीहरूलाई यो 7 चिठीहरू सम्बोधन गरी लेखिएछ, राइट। यहाँ हेर्नुहोस् त 4 पद भनेको छ, यूहन्नाले यी 7 मण्डलीहरू एसियामा भएकाहरूलाई उनीहरूको सम्बोधन हेर्नुहोस्। तिमीहरूमा शान्ति होस्, तिमीहरूलाई अनुग्रह होस् उहाँबाट जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो अनि जो हुनु आउनुहुनेछ, अनि सिंहासन वरिपरिको 7 आत्माहरूबाट जो हुनुहुन्छ, हुनुहुन्थ्यो अनि हुने आउने हुनेछ को? गॉड अलमाइटी, हैन? परमेश्वर अघिदेखि नै हुनुहुन्थ्यो, आज हुनुहुन्छ, भविष्यमा पनि सधैँ रहिरहनुहुन्छ। ओके। अनि भन्छ 7 आत्माद्वारा पनि अरे जो सिंहासन वरिपरि छ। अब कन्फ्युजिङ आयो, के हो यो 7 आत्माहरू? व्हाट इज इट? बाइबलभरि भनेको छ परमेश्वर आत्मा हो। यशायाहरुमा भनेको छ 30, 35, 40 सम्म पढ्नु भयो भने म ईश्वर हुँ अनि म बाहेक अरु कोही छैन। अब को निक्ल्यो त्यो? 7 आत्माहरू को होला? फेरि त सिंहासन पनि देखाएको छ। द्याट मिन्स 7 आत्मा भिजाभिस यसको रिलेसनशिप रहेछ त्यो सिंहासन छ। सिंहासन कसको हुन्छ? सिंहासन कसको हुन्छ? राजाको, रानीको, राजकुमारको। राजाको हुन् प्रभु यीशु मसीह। लाउडेसियालाई उहाँले के भन्नुहुन्छ? जसरी मैले जिते तिमीहरू पनि जित, अनि म जसरी मेरो पिताको सिंहासनमा बसे तिमीहरूलाई पनि बस्न म मौका दिन्छु। यो 7 आत्माहरू चाहिँ यसरी हामीले बुझ्न पर्यो। जस्तै परमेश्वर महान हुनुहुन्छ, उहाँमा धेरै खुबीहरू छन्, हैन? जस्तै हामी क्रिस्चियनहरू चलाइरहन्छौँ नि, जेहोवा जाइरे भन्ने गाडीहरूमा लेखेको देख्छु। कतिले जेहोवा निस्सी भन्छ, कतिले भन्छ जेहोवा शमा भन्छ, कतिले भन्छ जेहोवा रोही भन्छ, कसैले भन्छ जेहोवा रोपेका भन्छ, कतिले भन्छ यहोवा जिटकेनु भन्छ। अनि यहोवा के हो? अर्को लास्ट के हो? शमा, रोही, रोपेका, जिटकेनु, जाइरे, अरू शमा अनि सारा संसारमा शालोम, शालोम शान्ति, यो शालोम भन्छ। यी 7 वटा कुराहरू चाहिँ हामी मान्छे सम्बन्धित प्रभुले यी 7 भागहरूमा अंशहरू अनुसार चाहिँ हामी मान्छेसँग काम गर्नुभएको छ, राइट? यो एउटा दृष्टिकोण हो। अर्को हो हरेक मण्डलीसँग एउटा दूत, एउटा अभिषेक उहाँले राखिदिनु भएको छ। अभिषेक के हो? परमेश्वरको आत्मा प्रकट भएको, राइट? अनि यो अभिषेकहरूलाई चाहिँ आज हामीले जानेको क्रिस्चियनडममा भन्छ नि, हैन? फेरि भनौँ, जेहोवा जाइरे, त्यसपछि
त्यसपछि जेहोवा रोही, जेहोवा रोपेका, जेहोवा निस्सी, जेहोवा शमा, जेहोवा जिदकेरू, जेहोवा शलोम। यी 7वटा खुबीहरू परमेश्वरले हाम्रो मुक्तिसँग प्रकट गर्नुभएको छ। नाउ ही इज गॉड इवन टु द एन्जल्स, हैन? उहाँ परमेश्वर स्वर्गदूतहरूको पनि ईश्वर हो। उनीहरूसँग सायद उहाँको अर्कै एउटा सिनरी छ होला। उहाँ ईश्वर हुनुहुन्छ हरेक प्राणीहरूको लागि, त्यसमा उहाँको अर्कै भाव छ होला। अब एल शदाई इलोहिमहरू चाहिँ है हामीले यसो मिलाउनु भएन। एल शदाई मिन्स एकदमै द माइटी गॉड, ठिक छ? सो यी सब कुराहरू छ न। अनि यीशु मसीह अरे 5 पदमा यीशु मसीह चाहिँ को भनेको छ हेर्नुहोस्, who is the faithful witness, the first begotten of the dead, जो मृत्युबाट पहिलो जन्मिएको, and the prince of the kings of the earth, राजाहरूको राजा, unto him that loved us and washed us from our sins in his own blood, and has made us kings and priests unto God and his Father. To him be glory, dominion forever and ever. अब हेर्नुहोस् है, 4 पदमा जो हुनुहुन्थ्यो, हुनुहुन्छ अनि हुनुहुने हुनेछन्, यो ट्रिनिटी भएको भए, पिता ईश्वर, पुत्र ईश्वर, पवित्र आत्मा ईश्वर भएको भए 5 पदको सम्बोधन सेपरेट यीशु मसीहलाई किन गर्नु त होइन? डु यु अन्डरस्ट्यान्ड? यदि 4 पदमा पिता ईश्वर, who was, who is पुत्र ईश्वर अनि पवित्र आत्मा ईश्वरलाई सम्बोधन गरेको भए 5 पदमा फेरि यीशु मसीहलाई सेपरेट सम्बोधन किन गरियो? That's why it's always remember, याद गर्नुहोस्, हामी यो किताब पढिरहेको छौँ जो परमेश्वरले जो एक हुनुहुन्छ, सारा शक्ति अधिकार अख्तियार भएको हुनुहुन्छ, उहाँले यहुदीहरूलाई आफ्नो अस्तित्व अनि शक्तिलाई प्रकट गर्नुभयो अनि यहुदीहरूले एक परमेश्वरलाई मान्थे। अनि ती यहुदीहरूमध्ये उहाँले अगमवक्ताहरूलाई चुनेर उहाँको आत्माले अभिषेक गरेर उनीहरूलाई यो किताब लेखाए। कसरी चाहिँ उनीहरूले त्रिएक परमेश्वर लेख्न सक्छ? सक्दैन नि। हो ट्रान्सलेसन्स भयो, हिब्रू, एरामिक, ग्रिक, अङ्ग्रेजीबाट अरू अन्य भाषाहरूमा ट्रान्सलेसन गर्दाखेरि धेरै मिनिङ्सहरू बदलिएको छ। द्याट इज डिफरेन्ट। तर यदि परमेश्वरको आज आशिषले मलाई सोध्दै थियो, उसले नोआको विषय पढेछ अनि भनेछ, उसले पाएछ कि प्रभुले त कहिले डिस्ट्रोय गर्छु भनेको छैन त, अब कसरी चाहिँ अन्त फेरि डिस्ट्रोय हुन्छ बाबा अर्थ भन्दै थियो। सो आई एक्सप्लेन टु हिम, धरतीको बत्तिसौँ भएको छ पानीले, अब धरतीलाई आगोले बत्तिसौँ हुनु पनि त दरकार छ नि त। यो बाइबल पढ्नलाई हामीले मेहनत गर्न सक्छौँ, प्रचारकहरूले मेमोराइज गर्न सक्छ स्क्रिप्चर, बट द्याट इज नट इनफ। मैले यस्तो प्रचारकलाई भेटेँ दिल्लीमा, जब रिफ्काको आमाको अपरेसन भएको थियो अनि उसकै बाबाले, रिफ्काको बाबाले नै मलाई ओह ऊ हेर न ब्रदर लान्छ जस्तो रहेछ भन्नु मलाई देखायो। अनि है त्यहाँ गएर उनीहरूसँग सङ्गति गरेँ। अनि त्यो पास्टरले नि दिदी गलातीको किताब त्यो बेलुका स्टडी गरेको कि बाइबल नखोली गलातीको किताब उसले खतम गरिदियो। विदाउट ओपनिङ द बाइबल उसले गलातीको किताब यस्तो स्टडी गरेको रहेछ, सकिदियो। हेर्नुहोस् त। सो हामी एउटा इच्छाले पनि पढ्न सक्छौँ, मेमोराइज गर्न सक्छौँ, जसको मेमोरी राम्रो छ। नाउ द्याट इज अल भेरी गुड। तर अनलेस पवित्र आत्माको अभिषेक अनुसार हामी यी कुराहरूलाई उल्था गर्दैनौँ, तब फेरि हाम्रो एफर्टहरू त्यो एउटा बेग्लै मूर्ति हुन जान्छ। सो हमेसा मैले यो बुझे तापनि मैले परमेश्वरलाई सोध्नु पर्यो, प्रभु यो समझ मेरो सही हो कि होइन? किनभने हेर्नुहोस् है,
अनन्त जीवन भनेको के हो? कसले भन्ने? अनन्त जीवन के हो? हजुर, एभरलास्टिङ लाइफ भनेको। अरू कसले भन्ने अनन्त जीवन के हो? हजुर, के भन्नुभयो? कहिले पनि नमर्ने, कहिले नमर्ने जीवन। ओके, दुई वर्जन है। हात त्यहाँ राख्नुहोस्। यूहन्ना 17 मा जाउँ। यूहन्ना 17, मैले भन्ने नि है, याद गर्नुहोस् है यो कुराहरू। बाइबलले बाइबललाई अनुवाद गर्छ। यस्तो शक्तिशाली किताब हो यो कि यो किताबको अधीनमा अनि आज्ञाकारी बनी हामी जियौँ भने हामी बहुत शक्तिशाली मान्छेहरू हुन्छौँ। यूहन्ना 17 अध्याय 3 पद पढिदिनुहोस् बहिनी। अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिन्नु र तपाईँले पठाउनु भएको यीशु ख्रीष्टलाई चिन्नु। खै त अन्त आन्टीले भने एभरलास्टिङ लाइफ भनेको छैन त। विकास भाइले भने कहिले नसक्ने भन्ने लेखेको छैन त। उल्टा के लेखेको छ? अनन्त जीवन चाहिँ यो अरे कि तपाईँ एक परमेश्वरलाई उनीहरूले चिनुन् अनि यीशु मसीह तपाईँले पठाउनु भएको उहाँलाई चिन्नु। ट्रु है, जो अनिताले भन्यो, जो विकास भाइले भन्नुभयो, सही कुरा हो। त्यसको एसेन्सियली त्यसको मिनिङ नै हो कहिले नसकिने जीवन। तर जब द्याट मिन्स यो भन्नुको अर्थ चाहिँ के भने जब तपाईँ अनन्त जीवनको सम्भागी हुन्छ नि, तपाईँको समाजमा पनि के हुन्छ? You will be blessed with a perfect understanding. Okay? अनन्त जीवन अब बोरिङ कहिले नसकिने जिन्दगी होइन नि। विथ इटर्नल लाइफ तपाईँमा एउटा समझ आउँछ, एउटा इन्टेलेक्चुअल अवेकनिङ आउँछ भनौँ, एउटा स्टिमुलस आउँछ भन्छ त्यो आत्माले, जसले गर्दाखेरि तपाईँको चरित्र बदलिँदै जान्छ, तपाईँले बुझ्ने कुराहरू बदलिँदै जान्छ, परिस्थितिहरूमा तपाईँले कसरी हेर्ने, त्यो कुरालाई कसरी इन्टरप्रेट गर्ने बुझ्दै जान्छ। द्याट्स वाइ द बिहेभियरल चेन्ज आउँछ नि विश्वासीमा होइन। ख्रीष्टलाई पाएपछि मान्छेको जीवन बदलन्छ नि। किन? दोज आर द साइन्स अफ इटर्नल लाइफ। अब तपाईँले त्यही कुरालाई हिजोसम्म एक ढङ्गले हेर्नुहुन्थ्यो, सडनली प्रभुलाई पाएपछि त्यही सिचुएसन अराइज हुँदाखेरि नाउ यु आर अ डिफरेन्ट पर्सन। सो जब यूहन्ना 17 ले भनेको छ दिस इज इटर्नल लाइफ that they may know you the only true God and Jesus Christ whom thou hast sent, भन्नुको मतलब चाहिँ यस यो अनन्त जीवनको सम्भागी हुँदाखेरि चाहिँ तपाईँको भित्रबाटै, अन्तस्करणबाटै, प्राणबाटै, दिमागबाटै तपाईँलाई परिवर्तन गर्छ अनि तपाईँले बुझ्ने कुराहरू, तपाईँले व्याख्या गर्ने कुराहरू, तपाईँको क्यापेसिटी नै बदलिँदै जान्छ। नाउ यु आर एन अनोइन्टेड चाइल्ड अफ गड। अनि जब अनोइन्टिङ आउँछ हरेक बन्धनहरू तोडिँदै जान्छ। जब अनोइन्टिङ आउँछ अनदेख अनि अदृश्य कुराहरूको सम्भागी तपाईँ बन्दै जानुहुन्छ। ओके, कमिङ ब्याक टु रेभेलेसन 1। सो हामीले यो पदलाई प्रकाशित वाक्य 1 सँग मिलायौँ भने द्याट मिन्स गॉड हेड हो। त्यहाँ पनि लेखेको छ, यूहन्नाले के लेख्यो 17 मा कि तपाईँ एकमात्र परमेश्वरलाई चिनुन् अनि यीशु मसीह जसलाई पठाउनु भयो। ओके, गॉड हेड। नाउ पढ्दै जाउँ। त्यति मात्र होइन, 6 पदमा भन्छ, यसै कारण त म भन्छु जी हजुर राजकुमार अनि राजकुमारीहरू तपाईँहरू, राजा अनि रानी, राजकुमार र राजकुमारीहरूको अगाडि म आज बोल्दैछु।
हेर्नुहोस् न। तर त्यति मात्रै छैन नि त, प्रिस्ट पनि भनेको छ। हाम्रो पुजारीहरू पनि बनाउँछ। ओके, यसै कारण हामीले आज गीत गायौँ, आराधना गर्न हामी यहाँ भेला भएका छौँ। हात सबले उठाउनु भयो पवित्र हात? हो, उठाउनु पर्छ। डोन्ट से म खत्तम छु, म खराब छु। नै नै, तपाईँको धार्मिकता भयो। त्यो हेर्नुहोस्, त्यो गीत सोच्नुहोस् त, पवित्र हात उठाई उहाँलाई आराधना गर्छु भन्नु अगाडिको के छ? What is the preceding verse? हजुर, उनी मेरो धार्मिकता। मेरो धार्मिकता त आफ्नो होइन नि त, म त खत्तम छु नि। लेफ्ट टु माई सेल्फ आई एम अ नो गुड पर्सन, लेफ्ट टु माई सेल्फ। तर उहाँ मेरो धार्मिकता भएको कारणले गर्दाखेरि म हात उठाउँछु नि, नट टु सो द्याट आई एम होली, तर उहाँले मलाई धर्मी बनाएर मलाई मुक्ति दिनुभएको छ, मलाई काबिल बनाउनु भएको छ, मलाई सुयोग्य बनाउनु भएको छ। ओके, सो 7 पद, हेर ऊ बादलहरूमा आउनेछन्, हरेक आँखाले देख्नेछन्, तिनीहरू जस्तै उहाँलाई घोपे तिनीहरूले पनि देख्नेछन्। धरतीको सारा जात अनि देशहरूले पनि उहाँलाई देख्नेछन्। इभन सो एमेन। 7 पदले भन्छ यीशु मसीह फेरि आउने कुरा के रहेछ? एउटा सिएनएनले, दूरदर्शनले, जी टिभी सबले देख्ने कुरा रहेछ। म ओपन एकदमै खुल्लम खुल्ला उहाँ प्रकट हुनेछ। अनि उहाँको अब आवाज आउन थाले, आई एम द अल्फा एन्ड द ओमेगा, द बिगिनिङ एन्ड द एन्ड। हियर नाउ, अब मुक्ति सम्बन्धी सबै अधिकार कसलाई दिएको छ? मुक्ति सम्बन्धी सबै अधिकार कसलाई दिएको छ? हजुर, यीशुलाई हो। यसै कारण मुक्ति सम्बन्धी छ, सारा कुरा महिमा सिकिन्छ। पिताले सबै कुरो पुत्रको हातमा दिनुभएको छ। म अल्फा अनि ओमेगा हुँ, सुरुवात अनि अन्त। राइट? यसै अन्त बढ्दै जान्छ। Says the Lord which was and which is to come, the Almighty. Now, again, यदि हामी यहाँ आयौँ भने यो अधिकार कसलाई दिएको छ? अलमाइटी गडले कसलाई दिएको छ? यीशु मसीहलाई, हैन? 9 पद, यूहन्ना नबी अगमवक्ताले या प्रेरितले आफ्नो परिचय दिन्छ त्यहाँ, म तिमीहरूको दाजुभाइ हुँ। राइट? म तिमीहरूको सहकर्मी हौ, परमेश्वरको यीशु मसीहको राज्य अनि यीशु मसीहको सेवकहरू मध्ये एक हो। म पाटमोसमा छु। अनि म किन पाटमोसमा छु? फर द वर्ड अफ गड एन्ड फर द टेस्टिमनी अफ जिजस क्राइस्ट। उनले विश्वासमा जिएको कारणले गर्दाखेरि he got in trouble with the authorities। उसको विश्वासको कारणले गर्दा ऊ गाल परिएछ, जेलखानामा परेछ अनि उसलाई पत्मोसमा थुनुवा परेछ। 10 पद, म आत्मामा थिएँ प्रभुको दिनमा भनी लेखिएको छ। अनि जब म आत्मामा आफैलाई पाएँ, मैले तुरैको आवाज सुने। आत्मामा थिएँ, प्रभुको दिन भनेको सन्डे है। ओके, यीशु मसीह जब बौरी उठ्नुभयो पहिलो दिनमा, त्यति बेलादेखि नै यहुदीहरूबाटै प्रथा सुरु भयो, चलन सुरु भयो कि पहिलो दिन पनि उनीहरूले मनाउन थाले। अनि क्रिस्चियन्सहरू तब प्रेरितहरूकै किताबमा लेखिएको छ सन्डेमा भेला पनि हुन्थ्यो। नाउ सन्डेले साबतलाई चाहिँ क्यान्सल गरेन है, याद गर्नुहोस्। हामी धेरै क्रिस्चियन्सहरूले यो भन्छ कि सन्डे चाहिँ प्रभुले
लाई पवित्र गर्नुभयो अनि साबतलाई क्यान्सल गर्नुभयो, होइन, त्यो भएको छैन। तर इतिहासमा यो लेखिएको छ कि क्रिस्चियन्सहरूले सुरुको मण्डलीदेखि नै सन्डेलाई पनि उनीहरूले वर्शिप गर्थे, सन्डे प्रभु उठेको दिन भनी। अनि यो दिनमा के भएछ, एउटा ठुलो आवाज सुनेछ तुरैको जस्तै, अनि यो आवाजले के भनेछ, म अल्फा हुँ, म ओमेगा हुँ, त पहिलो अनि पछिल्लो जे तिमीले देखेका छौ किताबमा लेख, अनि एसियामा भएको 7 मण्डलीहरूलाई लेख, इफेसस, स्मर्ना, पर्गामस, थायतिरा, सार्डिस, फिलाडेल्फिया अनि लाउदिसिया। यी 7 जग्गाहरूलाई चुन्नुभयो। मानौ आज हाम्रो भाषामा हो भने बुङ्कुलुङ, सुकेपोखरी, बिजनबारी, अम्बटे, कालीझोडा, चम्पासरी भनेको जस्तै। अब ऱ्यान्डमली जस्ट बिकज विनिता र हाना चम्पासरीमा छ भन्दै त्यसरी हुँदैन नि। अब रीतिका कालीझोडामा जन्मिएको भन्दा रीतिका कहाँ हुँदैन। तर यो थुप्रै चर्चेसहरू मध्ये त्यो समयको 7वटा चर्चहरूमा चाहिँ कति स्वभाव, कति सिचुएसनहरू आउँदो युगहरूसँग मिल्दो जुल्दो देखियो। अनि त्यही कारण चाहिँ स्ट्र्याटेजिकली प्रभुले त्यो मिल्दो जुल्दो परिस्थिति भएको मण्डलीले चुनेर चाहिँ 7 मण्डलीलाई चिठी लेख्यो, राइट? ओके, पढ्दै जाउँ। अनि मैले हेरेँ, आई टर्न टु सी द भोइस द्याट स्पोक टु मी। बाफ्रे, कस्तो हिम्मत है यो अन्नामा, जो आवाज आइरहेको थियो ऊ फर्केर हेऱ्यो बोल्दाखेरि। अनि मैले हेर्दाखेरि त 7 हाँगा भएको सामदान देखेँ, क्यान्डल स्टिक्स भनेको छ कि। तर अगेन अब बाइबललाई हामीले मोमबत्ती स्ट्यान्ड भन्नु भएन नि। नेपालीमा के लेखेको छ बहिनी? सामदान लेखेको छ। कसैको बाइबलमा अरू के लेखेको छ? अब अगेन न है, बाइबल इन्टरप्रेट गर्छ भनेको के हो? अब 7 हाँगे बत्ती देखे भन्ने बित्तिकै के हुन्छ? हामीले ध्यान लानु पर्यो क्या? बाइबलमा पहिला कहीँ 7 हाँगे बत्ती बनाएको थियो। अनि विचार गर्दै गर्दै हामी कहाँ पुग्छौँ? एक्सोडसको किताबमा जब इजरायलीहरूलाई दासत्वबाट दुध अनि मह बग्ने देशमा लानलाई प्रभु आउनुभयो, मूसालाई भन्यो सबैले स्वेच्छा दान जो दिन्छ त्यो अनुसार सुनले तिमीले सामदान बनाऊ भनेको। अनि सामदानको चाहिँ 7 हाँगे, 7वटा हाँगा हुन्थ्यो। ओके, सो सामदान, यस, ओके, द्याट्स राइट वर्ड। हेर्नु त, किङ जेम्स इज रङ हियर, मेनोरा लेख्नु पर्यो। एनीबडी युजेस देयर, के लेख्छ नि? ल्याम्प स्ट्यान्ड छ उसकोमा है, एनआइभीमा मेनोरा। ओके, यो देखेछ 13 पद। अनि यो मेनोराको आसपास मैले एउटा तस्विर देखेँ जो मान्छेको पुत्र जस्तै थियो। सन अफ म्यान, प्रफेट, सन अफ म्यान, जिजस क्राइस्ट। मैले यस्तो एउटा मान्छेको पुत्र जस्तै देखेँ जसको वस्त्र चाहिँ भन्छ खुट्टादेखि माथिसम्मै थियो अरे, लामो कपडा, राइट? अनि एउटा स्यास बाँधेको थियो अरे कमरमा, सुनको बन्धनले बाँधिएको थियो अरे। उसको कपाल, उसको शिर भन्छ उन जस्तो सेतो, हिउँ जस्तो सेतो, उसको आँखा आगो जस्तै जलिरहेको, उसको खुट्टाहरू पितल जस्तै टल्किएको, अनि उसको आवाज चाहिँ थुप्रै पानीहरूको आवाज जस्तै। भन्नुको अर्थ वाटरफल क्या, वाटरफल सुन्नुभएको छ? कहीँ छाँगो मुनितिर जानुभएको छ? आवाज सुन्दैन नि? रिवा दिदी यता आउनुहोस् न भने कहाँ सुन्छ? दिदी यहाँ आउनुहोस् न भन्नुपर्छ नि त, होइन? के भनेको
भन्छ भने ऋतिकाले उताबाट छाँगोको छेउमा जाँदाखेरि इट्स अ ह्युज रोरिङ है, एउटा ठुलो चित्कार त भन्दैन तर एउटा मोटो आवाज हुन्छ। ओके, अनि के रहेछ हेर्नुहोस् त 16 पद। अब उहाँको दाहिने हातमा 7 ताराहरू छन् रे, उसको मुखबाट दोधारी तरवार निक्लन्थ्यो अरे। दोधारी तरवार के हो? द वर्ड अफ गॉड भन्छ नि हैन। अनि उसको अपीयरेन्स, काउन्टेनेन्स, उसको बनावट, उसलाई देख्दाखेरि के देखिन्थ्यो अरे? घाम, अति चकिलो घाम जस्तै देखिन्थ्यो अरे। अनि यो देख्दा त यूहन्ना मूर्छा परेछ अनि डरले लानक लुलुक भएर नतमस्तक भएछ। कस्तो मिठो कुरा है। उहाँले आफ्नो दाहिने हात ममाथि राखेर भन्यो, नडराऊ, आई एम द फर्स्ट एन्ड द लास्ट। हेर्नुहोस् है, अघि मैले यीशु मसीह भने नि त होइन, आई एम द फर्स्ट एन्ड द लास्ट। 18 पद, आई एम ही दैट लिव्स एन्ड वाज डेड। को मरेको थियो अनि फेरि मरि उठ्यो? यीशु मसीह। अनि हेर, म अब सदा सदाको निम्ति जिउँदो छु। आमेन। अनि मेरो हातमा, मेरोमा नर्क अनि मृत्युको साँचोहरू छ। I have the keys to hell and death. Right? यीशु मसीह प्रकट भएछ। सारा अधिकार अनि अख्तियार महान परमेश्वरले मुक्ति सम्बन्धी कसलाई दिएको छ? यीशु मसीहलाई। ओके, यूहन्ना भरि लेखेको छ नि हैन, पिताले सबै कुरो सुम्पिएका छन् मेरो हातमा। जसले पुत्रलाई आदर गर्छ पिताले पनि उसलाई आदर गर्छ भन्ने लेखिएको छ। नाउ 19 पद, जे कुराहरू तिमीले देख्यौ, जे कुराहरू तिमीले यथार्थ पायौ, जे कुराहरू अब हुनेछ ती कुराहरूलाई लेख। 20 पद, 7 ताराहरूको रहस्य चाहिँ को रहेछ जुन उहाँको दाहिने हातमा थियो, अनि 7 हाँगे बत्ती जो सामदान थियो त्यसको अर्थ के हो लेख। अनि सिधा भनिरहेको छ, द 7 stars are the angels of the 7 churches. अब सडनली कहाँबाट मण्डली आयो? उहाँको दाहिने हातमा भएको ताराहरू त को रहेछ? 7 मण्डलीहरूको दूतहरू रहेछ। And the 7 branch menorah which you saw are the 7 churches. Okay? So यो मेनोराले 7 मण्डलीलाई सम्बोधन गर्दो रहेछ। अनि मण्डलीहरू को हुन्? एफेसस, स्मर्ना, पर्गामस, थायतिरा, सार्डिस, फिलाडेल्फिया, लाउडिसिया। ओके, नाउ अनि यो ताराहरू चाहिँ को हुन् भन्छ? 7 एन्जल्सहरू हुन्, 7 अभिषेकहरू हुन् जो हरेक मण्डलीको युनिक परिस्थिति अनुसार प्रकट हुन्छ है। देयर इज गेब्रियल भन्छ, उसको आफ्नो अधिकार अनि उसको आफ्नो डिपार्टमेन्ट छ, यदि डिपार्टमेन्ट भन्न सक्छौँ भने। देयर इज माइकल भन्छ, उसको आफ्नै जिम्माहरू छ अनि उसको आफ्नै अधिकारहरू छन्।
लुसिफर त के भयो? लुसिफर त अब गिरिहाल्यो। ऊ पनि त्यस्तै उच्च अधिकारी थियो। ही वाज एन आर्कएन्जल। भन्छ ही वाज वान अफ द मोस्ट गुड लुकिङ, पावरफुल, एक्स्ट्राअर्डिनरी शक्ति अनि अधिकार दिएको प्रधान दूत थियो अरे। Then there is Raphael भन्छ हैन, थुप्रै स्वर्गदूतको नाम छ त, अन्य अन्य कुराहरू भन्छ। तो यो 7 नाउ अगेन यहाँ 2 अध्याय पुग्दा 3 अध्याय पुग्दा हामीले याद गर्नु पर्यो यो कि प्रभु यीशु मसीहले मत्ती 13 मा 7 वटा उखान बोल्नु भएको छ। पहिलो उखान हो बिउ छर्ने, दोस्रो उखान हो बिउ उठाउने नहुने फेरि। फर्स्ट उखान हो बिउ छर्ने, सेकेन्ड उखान कट्नी गर्ने भन्छ है घन्टै। सेकेन्ड उखान होइन के हो? सेकेन्ड उखान के हो? सेकेन्ड उखान के हो? रिपोर्ट गर्नुपर्ने सिनेमाहरू सबैको अर्को प्रोटेक्ट छन् भन्छ। मत्ती 13 मा 7 उखानहरू छन्। एउटाले बिउ उठाउने भन्यो, एउटा कट्नी गर्ने भन्यो, अर्कोले फेरि प्रोटेक्ट छन् भने है। ओके नाउ दोस्रो उखान हो सामा, डुप्लिकेट, गहुँ जस्तै हुन्छ अरे तर अन्न चाहिँ दिँदैन। तेस्रो उखान हो मस्टर्ड सीड, भन्छ कि अमङ द हर्ब्स, यो रायोको दाना सबैभन्दा ठुलो बोट हुन्छ अरे। चौथो अब नभन्नु चाहिँ भन्नेहरूले अरूलाई मौका दिनुहोस्। चौथो उखान के होला? भन्नु त जे भन्नुहुन्छ, एटलिस्ट बोल्यो भने अलिक निन्द्रा पनि हट्छ नि। भुल भएन सबै हाँस्छ गर्दाखेरि यो क्या त अक्सिजन अनि है यो सर्कुलेसनहरू निन्द्रा जान्छ। चौथो उखान हो एउटा हजुर हजुर नेट भन्नु चाहिँ दिल्ले नेट हो, लास्टको नेट त। ओके चौथो के हो त? बाइबल हेर्नु पाउँदैन। एउटा आन्टीले 3 वटा भाग मा खमीर मिक्स गर्छ अरे। बेकिङ सोडा भन्नुहोस् या खमीर भन्नुहोस् या त्यसलाई के भन्नुहुन्छ है। 5वां जमिन किन्नु जाउँ भनेको अब। 5वां गार्डन, सपना दी गार्डन। 6वां अगेन पर्ल्सहरू है, जो दिदी बहिनी जान्छ नि, पर्ल्स मोतीहरूको। अनि 7th हो ड्र्यागनेट, दिदो सबै ड्र्यागनेट। ओके यो या नाउ प्रकाशित वाक्य 2 अनि 3 मा लेखेको कुराहरू, यो 7 उखानहरू या दृष्टान्तहरू प्रभुले भन्नुभयो त्योसँग मिल्छ है, याद गर्नुहोस् ल। ओके इफिससको दूतलाई यो लेख, आफ्नो दाहिने हातमा 7 तारा भएकोले जो चाहिँ सामधान वरिपरि हिँड्नुहुन्छ उहाँले भन्नुहुन्छ। को हातमा 7 तारा भएको सामधानमा हिँड्नु गर्ने को? प्रभु यीशु मसीह। 2 पद, आई नो योर वर्क्स, तेरो कामहरू थाहा छ, तेरो परिश्रम थाहा छ, तेरो धैर्यता थाहा छ, खराबीलाई तैँले टक्कै सहँदैनस्, राम्रो कुरा हो त्यो पनि थाहा छ। त यस्तो निपुण छस् कि झुटा शिक्षाहरूलाई पनि तैँले ठक्कै तैँले पक्रिन सक्छस् अनि उनीहरूलाई झुटा साबित गर्न सक्छस्।
बहुधरितासँग मेरो नामको खातिर तैँले परिश्रम गरेको छस् अनि थाकेको छैनस्। हेर्नुहोस् त उपलब्धि। परिश्रम प्रशस्त, ज्ञान भरपूर, डिसर्नमेन्ट भयकर, जाँच्ने कुराहरू भयकर, खराबी बिल्कुल नमन पराउने, चारपद। तर यो सब कुराहरू गर्दा गर्दै नि, nevertheless I have somewhat against thee, you have lost the first love. सायद त्यो सब कुराहरू रिचुअल हुन थाल्यो क्या त, रिचुअल हुन थाल्यो है। आमा बाउको रिलेसनसिपमा होला, आमा र नानीहरूको रिलेसनसिपमा होला, टेक्निकल एस्पेक्ट मात्रै रह्यो भने, त्यो स्पेसल सम्बन्ध हरायो भने, यदि हाम्रो घरहरूमा डाइनिङ टेबल खानाको लागि हो, चुल्हा खाना पकाउनको लागि, टोयलेट बाथरुम है, आफ्नो एभोल्युसन्सको लागि, बेड सुत्नुको लागि, गाडी हिँड्नुको लागि मात्रै त्यति मात्रै भयो भने, इफ देयर इज नो स्पिरिट देयर, खाना खायो उठ्यो हिँड्यो आफ्नो रुम गयो भने, यदि त्यस्तो भएन हाम्रो घरमा सबै कुरो ठिकै छ, तर त्यो भाइब्रेन्ट टच त्यो छैन भने म्यारेजमा त्यस्तो हुन्छ र नि है। That vital element in a marriage, in a relationship, सबै कुरो ठिकै हुन्छ है, तर त्यो भाइटालिटी पछि गएर पनि उहाँलाई इम्पोर्टेन्ट सम्झिने, त्यो परिस्थितिमा त्यही इम्पोर्टेन्स दिने। सो यो परिश्रम, यो खटाई, यो सेवाको बीचमा इफेससले सायद रुटिन हुन थाल्यो। अब जानै पर्छ, गर्नै पर्छ, गरिहाल। It became just another routine. क्या त कति मान्छेले जबहरू चेन्ज गर्छ नि, रिजाइन गर्छ नि, वाइ? किन भन्छ म गरिरहेको छु, बट इट जस्ट बिकम अ जब, इट्स समथिङ द्याट आई डोन्ट लाइक एनिमोर हुन्छ नि है। तर अब तनखा पाउने पनि गरिरहेको हुन्छ अनि बोरिङ भइरहेको हुन्छ नि, त्यो हुँदाखेरि के हुन्छ, मान्छेको पर्फर्मेन्स घटेर जान्छ। त्यही आउटपुट, त्यही उत्पादन, त्यही रेस्पोन्स उसकोबाट पाउँदैन नि। तर एउटा मान्छेले आफ्नो कामलाई प्यारो गर्यो भने, इफ ही लभ्स द जब, इफ शी लभ्स द जब, अर्कै हुन्छ नि त होइन। एउटा मान्छेले मानिलिनु एउटा कहीँ जग्गामा काम गर्छ, इफ यु जस्ट वर्किङ फर द सेक अफ वर्क, उसले टक्क आफ्नो ड्युटी गर्छ जान्छ, त्योभन्दा बेसी गर्दैन। तर एउटा मान्छेले त्यो माया अनि इच्छा राखेको छ भने, he goes beyond his duty. एक्ज्याक्टली इफिसस त्यस्तो भएको छ। अनि प्रभुले भन्छ फर्स्ट लभ। तिमीले कामहरू गरिरहेको छौ होला, अघि हामीले रिफर गरेको पद क्या त है, भूतात्मा धपाइरहेको छु, आश्चर्य कामहरू गरिरहेको छु, भविष्यवाणी गरिरहेको छु, महान अनि अचम्मको कामहरू गरिरहेको छु, तर प्रभुले भने चिन्दैन। ओके, त्यो फरिसीले क्या त हप्तामा 2 पल्ट फास्टिङ गर्दै थियो, आमामा अधर्मीहरूसँग मिल्दैन थियो, दान दक्षिणा दिइरहेको थियो, but that did not make him acceptable to Almighty God. मेकानिकली गरिरहेको थियो क्या त, त्यो होइन नि। ओके, समवट मेकानिकल भएछ उनीहरू। अनि प्रभुले भन्छ 5 पदमा, यसै कारण जहाँबाट तिमी गिरेका छौ थाहा गर, आफ्नो पहिलो कामहरूलाई दोहोऱ्याऊ, नत्र भने हाम्रो सम्बन्ध काटिन्छ। Do you see Ephesus? Full of works.
धेरैपल्ट कोही बेला हुन्छ नि होइन, अरे तिमीलाई भरपुर खाना ल्याइदिइरहेको छु, लुगाफाटा किनिदिइरहेको छु, घर बनाइदिइरहेको छु, यो गरेको छु, त त्यस्तो गऱ्यो भने फेरि मिठो मुखले चाहिँ दिँदैन। खानु मन लाग्छ, गर्नु मन लाग्छ, जिउनु मन लाग्छ, डुइङ एभ्रिथिङ, तर त्यो भाइटल कुरा जुन कुराले चाहिँ त्यो सबै अर्थ दिन्छ, द्याट्स मिसिङ। सो सबै गरिरहेको छ, तर भाइटालिटी मेबी द डेली स्पेन्डिङ टाइम विथ हिम क्वाइटली, किनभने प्रभुले नि यो मन बनाउँछ। उसलाई के लागिरहेको थियो एप्पल खाने मान्छेलाई भेट्न आउनु? उहाँलाई के लागिरहेको थियो? आइडियल थियो, आमामा मच्छर लाग्दैन थियो, जुगा लाग्दैन थियो, कोभिड-19 थिएन है, केही थिएन, बट स्टिल उनीहरूले एप्पल खाइदियो। प्रभुले के इच्छा जरुरत थियो? हरेक साँझ आएर उनीहरूलाई भेट्नु, अनि उनीहरू पापमा गिरे तापनि बलिदान दिएर फेरि उनीहरूसँग एउटा बाटो बनाइदिनु भयो। प्रभुले तपाईँ हरेकलाई, त्यसै कारण त ही डिजायर्स तपाईँ अनि हाम्रो कम्पनी। त्यसै कारण त बाबाले छोराको लागि प्रार्थना गरेर हुँदैन, आमाले छोरीको लागि प्रार्थना गरेर हुँदैन। Each one has to have that vital connection with the Lord. That's why the personal time जहाँ प्रभुसँग बिताउनु पर्ने is absolutely essential. Ephesus, right? अनि भन्छ 6 पदमा निकोलाइटियन्सहरूलाई पनि, निकोलाइटियन्सहरू तिनीहरू जो घुमिरहेको थिए चर्चमा, क्लर्जी र लेटी भन्छ नि होइन, अनि यो लेटी यो आम विश्वासीहरूलाई झुक्काइरहेका थिए त्यो ग्रुपहरू, तिनीहरूलाई ठिक पारेछ। यो पनि प्रभुले बताइदिन्छ सब कुरो ठिक छ एक्सेप्ट यो भाइटल रिलेसनसिप राख्न। प्राय घरहरूमा आमासँग किन सबजना प्राय मन मिल्छ? किन भन्नु त? प्राय चाहिँ कुनै प्राय चाहिँ किन प्राय इन द वर्ल्ड अराउन्ड द मदर इज द सफ्ट स्पट भन्छ नि, द मदर इज द एङ्कर अफ द हाउस भन्छ नि। किन भन्नुहोस् त? बाउकोमा सुन्ने पेसेन्स हुँदैन होला, बाउले क्वेसन नसुनिकन सल्युसन भनिदिन्छ होला, बट आमाले चाहिँ प्राय वाक्कै लागे तापनि सुनिदिन्छ, पर्खिदिन्छ। र नि त भयो नि त, बाबालाई चाहिँ नभन्न बरु मलाई भन्नुहुन्छ। आमा चाहिँ प्राय क्यारेक्टर त्यो हुन्छ। See? And that's why आमासँग त्यो vital connection बस्छ नि त्यहाँ। That way, right? Now, 7 पद यसरी सकिन्छ, जसको कान छ उसले सुनोस्, आत्माले मण्डलीहरूलाई के भन्दैछ। जसले जित्छ जीवनको रुखको फल खान म उसलाई दिन्छु, जो चाहिँ परमेश्वरको बगैँचामा छ। ओके, यो पहिलो मण्डलिक युगसँग धेरै कुराहरू मिल्यो। सेकेन्ड मण्डलिक युग स्मरणा। अब फेरि हेर्नुहोस् त कसले लेख्दै रहेछ? एन्जेला भनेछ, जाऊ म भन्दैछु, तर लेख्ने को रहेछ? अल्फा अनि ओमेगा भन्दैछ। आई वाज डेड एन्ड इज अलाइभ। को मरेर बौरी उठ्ने? यीशु मसीहले भन्दै रहेछ। 9 अध्याय 9 पद, म तिम्रो काम जान्दछु। ट्रिबुलेसन, सतावट भरि तिमी जिरहेका छौ, अनि तिमीमा दरिद्रता आएको छ यो परिस्थितिले गर्दाखेरि, तर यो त दरिद्रता त खालि शारीरिक दरिद्रता हो भनेछ। त तिमी धनी छौ नि,
है यहुदीहरूले ब्लास्फेमी गर्दैछ, ईश्वर निन्दित कुराहरू गर्दैछ, चालहरू गर्दैछ, अनि तिनीहरूको विरुद्धमा तिमीहरू खडा भएको छौ। तिनीहरू खास यहुदीहरू होइन, उनीहरू दुष्टको मण्डलीहरू हो भन्दैछ। सिनेगोग्स अफ सेटन। 10 पदमा नडराऊ जो कुरो तिमीहरूले खप्नेछौ। तिमीहरू मध्ये कसैलाई प्रिजनमा हाल्नेछ, जेल खानामा।